अब यहाँ एउटा प्रश्नको समाधानतिर जाउँ। हामीहरूलाई हाम्रो महानुभावबाट प्रश्न प्राप्त भएको छ। प्रश्न यस प्रकार रहेको छ, अत्यन्तै सान्दर्भिक प्रश्न, सबैले ध्यान दिएर सुनौ। हामीहरूले स्वस्थानी लगायतका पाठहरूबाट सुनेका छौँ कि भगवान श्री विष्णु श्री कृष्णले पनि परम आराध्य शिवजीको पूजा अर्चना गर्नुभएको छ। तर टिभी लजिकल कृष्णबाट आउने प्रवचनहरूमा श्रीकृष्णलाई सबैभन्दा ठुलो देखाइएको छ। देवादिदेव महादेव भनेर किन भनियो? महादेव सबैभन्दा पूजनीय हुनुहुन्छ भनेर पण्डितजीहरू पनि बताउनुहुन्छ। यसबारेमा प्रकाश पारिदिनु होला भनेर यहाँ हामीलाई प्रश्न प्राप्त भएको छ कि स्वस्थानी लगायतका पाठहरूबाट शिवजी सबैभन्दा ठुलो हुनुहुन्छ। भगवान कृष्ण र भगवान विष्णुले पनि शिवजीको पूजा आराधना गर्नुभएको प्रसङ्ग शिव पुराण, लिङ्ग पुराण लगायतका पुराणहरूमा आउने गर्दछ। सायद त्यसैको आधारमा यो प्रश्न लेखिएको हुन सक्दछ। धन्यवाद, धेरै धेरै धन्यवाद जो महानुभावले यो प्रश्न लेखी पठाउनु भयो। साह्रै उत्तम प्रश्न लेखी पठाउनु भएको छ। सबैले बुझ्नुपर्ने, विशेष गरी परम सत्यको खोजीमा हिँड्नुभएका महानुभावले यो प्रश्नमाथि छलफल गर्नुपर्छ। यसलाई बुझ्नुपर्ने आवश्यक छ। किन भन्दा जीवनको उद्देश्य सबैभन्दा परम जुन हो, परमलाई नै प्राप्त गर्नु हो। मानव जीवनको उद्देश्य, हाम्रो जन्म त्यसैका लागि भएको हो। सबभन्दा परम जुन हो, परमलाई नै प्राप्त गर्नु। हुन त लेभल अनुसार सबै परम हो, लेभल अनुसार, आफ्नो स्तर अनुसार। तर पनि अब भगवत्तामा परमको खोजी गर्ने प्रसङ्ग छ, त्यो अति नै महत्त्वपूर्ण छ। त प्रिय भक्त भागवत, श्रुतिमा स्पष्ट रूपले के बताइएको छ भन्दाखेरि भक्तिवशः पुरुषः भक्तिरेव गरीयसी, अर्थात् भक्तिद्वारा पूर्ण पुरुषोत्तम भगवानलाई बसमा पार्न सकिन्छ। भक्तिद्वारा नै भगवानलाई आफ्नो बनाउन सकिन्छ। यदि कसैले भगवानलाई आफ्नो पुरा नियन्त्रणमा राख्न चाहन्छ भनेदेखि परम पुरुष भनौँ, भगवान भनौँ, एउटै नियन्त्रणमा राख्न चाहन्छ भने उसले भक्ति मार्गको अनुशीलन गर्नुपर्दछ। बिना भक्ति कसैले पनि भगवानलाई आफ्नो बसमा पार्न सक्दैन। हेर्नुहोस्, भगवानसँग एउटा सुन्दर पक्ष के छ भन्दाखेरि भगवान जसले आफ्नो पूजा गर्यो उसको बसमा पर्दिनुहुन्छ कि। जसले भगवानलाई प्रेम गर्यो, भक्ति गर्यो, बसमा आइदिनुहुन्छ। यो उहाँको सुन्दर पक्ष हो। तर जसले उहाँको भक्ति गर्दैन, उसले जतिसुकै ज्ञान, ध्यान, शास्त्र अध्ययन, जतिसुकै तपस्या गरोस्, जतिसुकै करोड करोड अरब अरब वर्ष तपस्या गरोस्, तर भगवान उदेखि यति कठोर बनिदिनुहुन्छ, यति कठोर भइदिनुहुन्छ कि वास्तवमा भगवान उसको अगाडि पर्नु नै हुन्न। भगवानले उसलाई काहीँ कुनै तरिकाले पनि उसमाथि भगवत्ता दर्शाउनुहुन्न। यो भगवानको एउटा विशेष, यो एउटा लक्षण हो। अब के भन्ने, भगवानको एउटा कार्य भक्तको बसमा तुरुन्तै परिदिनुहुन्छ। यो श्रुति शास्त्रमा बताइएको छ। त स्वयं भगवानले पनि दुर्वासा मुनिलाई बताउनु भयो श्रीमद् भागवतमा, अहम भक्तो पराधीनो ह्य स्वतन्त्र इव द्विज। हे द्विजवर, म त भक्तको अधीनमा छु, म स्वतन्त्र छैन। भगवान आफूलाई स्वतन्त्र राख्न चाहनुहुन्न, भक्तको अधीनमा बस्न चाहनुहुन्छ। यो भगवानको विशेष कार्य हो, आफ्नो भक्तहरूमाथिको परम अनुकम्पा हो। तब यहाँ प्रश्न आयो कि शिवजी, उहाँको पूजा श्रीकृष्णले गर्नुभयो, त शिवजी चाहिँ ठुलो हुनुपर्ने, किन टिभी लजिकल कृष्णबाट चाहिँ राधा कृष्ण नै सबैभन्दा ठुलो भनेर प्रवचन हुन्छ? यो केवल उहाँको मात्र होइन, यो धेरै धेरै महानुभावको मनमा यो जिज्ञासा हो। कतिपय महानुभाव त
टिभीलोजिकल कृष्णको यो प्रवचन सुनेर कतिपयलाई दिगदार पनि लाग्दो हो। यो हामी स्वीकार गर्छौँ, हामी क्षमा पनि चाहन्छौँ कि वास्तवमा भन्नुपर्दाखेरि हामीहरूले यो परम सत्य बताइरहेका छौँ। परम सत्य सुरुमा पचाउन अलिकति गाह्रो हुन्छ, अलि अप्ठ्यारो हुन्छ, तर जब पछि पच्छ त्यो पचिसकेपछि बडा मिठो हुन्छ कि बडा मिठो हुन्छ। घिउ स्वभावैले एकदमै पौष्टिक आहार हो, मिठो आहार हो घिउ। तर जसले जीवनभर घिउ खाएका छैनन् उनीहरूलाई घिउ विष समान लाग्छ अरे, विष हुन्छ अरे। मैले एक जर्मनीसँग कुरा गरेको थिएँ। ती जर्मनी लेडीले जीवनमा कहिले पनि घिउ खाएकी थिइनन् रे। एकचोटि उनले घिउ खाएछिन् यहाँ भारतमा आउँदाखेरि। उनलाई 1 हप्तासम्म पखाला लाग्यो र उनले कसम खाइन् रे, म आइन्दा यो घिउ खान्न। अबदेखि म यो घिउ कदापि खाँदा पनि खान्न भनेर। विशेष अझ शुद्ध घिउ, गाईको लोकल घिउ। अब गाईको लोकल घिउ जुन पहेँलो रङको हुन्छ खारिएको, त्यो लोकल घिउ यदि सधैँ घिउ खाइरहनेले पायो भनेदेखि उसलाई कस्तो लाग्दो, कस्तो लाग्दो उसलाई? उसको लागि त परम अमृत पाइरहेको छु भन्ने जस्तो हुन्छ, परम सुस्वादु हुन्छ। त्यसै गरी यो परम सत्यको विषय पनि यो यस विषय परम सत्यमा जसले आनन्द लिइरहनु भएको छ उहाँहरूलाई यो विषय बडा आनन्दकर लाग्दछ, प्रिय लाग्दछ। तर जसले यो परम सत्यमा अझैसम्म पनि अनुप्रवेश भएको छैन, निश्चित रूपले उहाँहरूलाई यो अपाच्य हुन सक्छ। तर पनि परम सत्य आफूमा परम सत्य हो। स्वयं भगवानले यहाँ दुर्वासा मुनिलाई बताउँदै हुनुहुन्छ कि म स्वतन्त्र छैन, म भक्तको बसमा छु, भक्तको अधीनमा छु, नियन्त्रणमा छु। अब श्रीकृष्णले शिवजीको आराधना गर्नुभयो भनेर यसमा कुनै आश्चर्य मान्नै पर्दैन। किन मान्नुपर्छ? किन भन्दाखेरि शास्त्र पुराणहरूमा हामीहरूले प्रशस्त प्रमाण प्राप्त गरेका छौँ कि वास्तवमा शिवजी श्रीकृष्णका महान भक्त हुनुहुन्छ। अब श्रीमद् भागवतम अमलम पुराण प्रमाणम, श्रीमद् भागवतलाई सम्पूर्ण वैदिक शास्त्र, वैदिक वाङ्मय राज्यको परम प्रमाणका रूपमा लिएको छ श्रीमद् भागवत ग्रन्थलाई। यो त सबैद्वारा स्वीकार्य हो। श्रीमद् भागवतको निर्णय सर्वोपरि निर्णय हो। त श्रीमद् सर्व वेदान्त सारम ही श्री भागवतम इष्यते भनेर स्वयं सम्पूर्ण वेदान्तका सङ्कलनकर्ता रचनाकार व्यासजी महाराज भगवत अवतार उहाँले पनि बताउनु भएको छ कि श्रीमद् भागवत भनेको सम्पूर्ण वेदको निष्कर्ष हो है भनेर भन्नुभएको छ। त्यही भएर यो सम्पूर्ण वेदान्तको सार स्वरूप श्रीमद् भागवतमा स्पष्ट रूपले के बताएको छ भन्दाखेरि निम्न गानम यथा गङ्गो देवानाम अच्युतो यथा पुराणनम इदम तथा वैष्णवानम यथा शम्भो। बग्ने नदीहरूमा गङ्गा सर्वश्रेष्ठ, आराध्यहरूमा अच्युत श्रीकृष्ण सर्वश्रेष्ठ र पुराणहरूमा भागवत पुराणै सर्वश्रेष्ठ र त्यसपछि वैष्णवहरूमा शिवजी सर्वश्रेष्ठ। वैष्णवानम यथा शम्भु। वैष्णव भनेको को? जो राधाकृष्ण भक्त, जो लक्ष्मीनारायण भक्त, उहाँहरूलाई वैष्णव भनिन्छ। आफ्नो भाव अनुसार राधाकृष्ण भक्त, लक्ष्मीनारायण भक्तलाई वैष्णव भनिन्छ। त शिवजी परम वैष्णव हुनुहुन्छ भनेर भागवतमा निष्कर्ष दिएको छ। त प्रिय भक्त भागवत, अब शिवजी परम भक्त हुनुहुँदो रहेछ। श्रीमद् भागवत, पद्म पुराण आदि तमाम ग्रन्थहरू साक्षी प्रमाणको रूपमा छन् र स्वयं शिव पुराण पनि साक्षी प्रमाणका रूपमा छ। यसबारे हामी धेरै छलफल गर्न सक्दछौँ। तर अब शिवजी हरदम श्रीकृष्णको ध्यान गर्नुहुन्छ, उहाँकै नाम जप गर्नुहुन्छ। उहाँले ध्यान गर्नुभयो, कसको ध्यान गर्नुभयो? श्रीकृष्णको ध्यान गर्नुभयो। ध्यानमा कसलाई खोजिन्छ? परम आराध्यलाई खोजिन्छ। ध्यानको एउटा विषय हुन्छ, ध्यानको एउटा खोजी हुन्छ। तर हामीले श्रीकृष्णले कहिले पनि ध्यान गरेको देखेका छैनौँ। वृन्दावनमा कुनै लीलामा श्रीकृष्ण ध्यानरत हुनुहुन्छ? हुनुहुन्न। श्रीकृष्ण त आनन्दरत हुनुहुन्छ, भक्त। किन भन्दा श्रीकृष्णले कसैको ध्यान गरिरहनु आवश्यक छैन।
श्रीकृष्ण भन्दा माथि कुनै त्यस्तो चिज नै छैन, जस्तै गीतामा भगवानले बताउनु भयो, मत्त परतरम नान्यत किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा इव। मत्त परतरम नान्यत, मभन्दा माथि मभन्दा पर केही पनि छैन। त उहाँभन्दा पर केही पनि छैन, कोही पनि छैन भने उहाँले ध्यान गरिरहनु आवश्यक छैन। त्यही भएर ब्रजलीलामा उहाँले ध्यान गर्नु भएन, उहाँहरूले भक्तहरूसँग आनन्दको आदान प्रदान गर्नुभयो, जस्तै राधारानी गोपिनीहरूसँग, नन्द बाबा यशोदा। तर हामीले शिवजीलाई जब हेर्दछौँ, शिवजी ध्यान मुद्रामा हुनुहुन्छ। किन ध्यान मुद्रामा? किनकि उहाँले ध्यान गरिरहनु भएको छ, कसैको ध्यान गरिरहनु भएको छ। यति हामीले बुझ्नु पर्दछ। यो सामान्य कुरा हो, यो कुरा बुझ्नलाई टाउको धेरै दुखाइरहनु पर्दैन। हो, द्वारकामा श्रीकृष्ण भगवानले ध्यान गर्नुभएको थियो। किन द्वारकामा ध्यान गर्नुभयो भन्दा भागवतमा प्रमाण आउँदछ कि श्रीकृष्णले आफ्नै ध्यान गर्नुभएको थियो। किनभने द्वारकाको लीला भगवानको हामी जस्ता जो गृहस्थीहरूलाई, गृहस्थाश्रममा डुबेकाहरूलाई शिक्षा दिनलाई कि कसरी गृहस्थाश्रममा रहनुपर्छ र कसरी गृहस्थ जीवनमा व्यवहार गर्नुपर्छ, कसरी धर्म गर्नुपर्छ, कसरी आफ्ना परिवारसँग सँगै बसेर पनि पारमार्थिक कल्याणमा लाग्नुपर्छ भनेर भगवानले शिक्षा दिनुभएको यो द्वारका लीला हो। त्यही भएर द्वारका लीलामा बिहान उठ्ने बित्तिकै भगवानले ध्यान गर्नुहुन्थ्यो अरे। त्यो ध्यान चाहिँ आफ्नो ध्यान, अन्यको ध्यान होइन भनेर भागवतमा आचार्यहरूले स्पष्ट प्रमाण दिनुभएको छ। त प्रिय भक्त भागवत, अब शास्त्रमा बताइएको छ, स्वयं भगवान बताउनुहुन्छ कि म त भक्तको अधीनमा छु, म त भक्तको भक्त हुँ। जसरी भक्तले मेरो भक्ति गर्नुहुन्छ म पनि भक्तको भक्ति गर्छु। जसरी भक्तले मेरो नाम जप्नु गर्नुहुन्छ त्यसै गरी म पनि भक्तको नाम जप गर्छु। जसरी भक्त मेरो लागि लालायित हुनुहुन्छ म पनि भक्तको लागि लालायित हुन्छु। यो त भगवानले बताउनु भयो। त भगवानले भन्नुभयो कि अहम सर्वस्व प्रभवौ मत्त सर्वम प्रवर्तते गीतामा, कि म सम्पूर्ण कुराको स्रोत हुँ, सम्पूर्ण कुराको स्रोत हुँ। त भगवान यदि सम्पूर्ण कुरा हुनुहुन्छ, परम भगवान हुनुहुन्छ, उहाँ सम्पूर्ण कुराको उद्गम उहाँ हुनुहुन्छ भनेदेखि परम भक्तिको उद्गम पनि उहाँ नै हुनुहुन्छ। उहाँ परम भक्त हुनुहुन्छ, परम भगवान हुनुभए जसरी परम भगवान उहाँ सम्पूर्ण कुराका परम हुनुहुन्छ। केवल एउटा मात्रै कुरो होइन, हर कुराका उहाँ परम हुनुहुन्छ। परम भगवान पनि हुनुहुन्छ, परम नियन्त्रक पनि हुनुहुन्छ, उहाँ परमेश्वर पनि हुनुहुन्छ, अनि साथसाथै परम भक्त पनि उहाँ नै हुनुहुन्छ। यो परम भन्ने कुरा श्रीकृष्णमा लागू हुन्छ, जो हर कुराका परम। त उहाँ परम भक्त। अब शिवजीको उहाँले आराधना गर्नुभयो, यसमा किन विस्मय, किन विस्मित हुनु पर्यो? भगवान कृष्णले त शिवजीको आराधना गर्नुहुन्छ, किनकि शिवजी त परम वैष्णव। सामान्य एक वैष्णवको त पूजा गर्नुहुन्छ भगवानले। एक सामान्य भक्तको आराधना गर्छु भनेर भन्नुभएको छ शास्त्रमा, उहाँले वचन दिनुभएको छ। एक सामान्य भक्तको आराधना गर्नुहुन्छ। अब शिवजी त परम भक्त हुनुभयो, परम वैष्णव हुनुभयो, वैष्णवहरू मध्येको मुकुटमणि हुनुभयो। स्वयं गर्ग संहितामा गर्गजी महाराज राधारानीको प्रसङ्गमा बताउनुहुन्छ, स्वयं राधारानी बताउनुहुन्छ कि वास्तवमा श्रीकृष्णको प्रेममा पागल भएर शिवजीले त्यस्तो भेष धारण गरेर हिँड्नु भएको रे। बाघको छाला लगाएर, जटाजुट धारण गरेर, भस्म दलेर, एकदम आफूलाई बेरूप बनाएर हिँड्नु भएको रे। स्वयं परमेश्वरी राधारानी यस प्रकार बताइबक्सिन्छ। कृष्ण भक्तिले पागल हुनु भएर उहाँ त्यो भेष धारण गरेर हिँड्नु भएको रे। त शिवजी परम भक्त हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ। त परम वैष्णव हुनुभएको कारणले गर्दाखेरि परम वैष्णवको श्रीकृष्णले पूजा गर्नुहुन्नला, जसले सामान्य भक्त, सामान्य वैष्णवको पूजा गर्नुहुन्छ। सत्य कुरा हो नि। त्यस कारणले यसमा कुनै आश्चर्य मान्नु पर्दैन कि शिवजीको पूजा श्रीकृष्णले गर्नुभयो भनेर। गर्नुहुन्छ, एकदम पूजा गर्नुहुन्छ, उहाँलाई पनि पूजा गर्नुपर्छ। श्रीकृष्णले सबैले श्रीकृष्णको पूजा गर्नुहुन्छ, त श्रीकृष्णले पनि आफ्नो भक्तको पूजा गरेर आनन्द लिनुहुन्छ। पूजा गर्दा आनन्द आउँछ।
त सबैले कृष्णको पूजा गरेदेखि अब कृष्णले चाहिँ कसको पूजा गर्ने भन्दा भक्तको पूजा गर्ने। यो भक्त र भगवान बीचको एक किसिमको प्रेमको भक्ति र प्रेमको आदान प्रदान हो। यो केवल भक्तिद्वारा मात्रै बुझ्न सकिन्छ। केवल शास्त्र अध्ययन, तर्क वितर्क, शास्त्रार्थद्वारा यो कदापि बुझ्न सकिन्न। यो भक्ति मार्गमा आउनै पर्छ, यो बुझ्नलाई आउनै पर्छ। यो भगवानद्वारा प्रकाशित गरिदिने कुरा हो कि भगवान र भक्तबीच कस्तो किसिमको प्रेम र भक्तिको आदान प्रदान हुन्छ भन्ने कुरा बुझ्न। केवल शिवजीको मात्रै आराधना श्रीकृष्णले गर्नु भएन, श्रीकृष्णले धेरैको आराधना गर्नुभयो। जस्तै ब्राह्मण देवको आराधना गर्नुभयो। परम ब्राह्मण भक्त हुनुहुन्छ शिवजी। सुदामा ब्राह्मणको आराधना गर्नुभयो। जब सुदामा ब्राह्मण श्रीकृष्णसँग भेट्नको लागि भनेर द्वारका जानुभयो, के गर्नुभयो? आफ्नै आसन छोडेर ब्राह्मणलाई राखिबक्स्यो र उहाँको चरण प्रक्षालन गरिबक्स्यो र त्यो चरणले आफ्नो शिर छर्कियो, हात जोडेर नमस्कार गरेर ब्राह्मणदेवको स्तुति गर्न लाग्नुभयो, प्रशंसा गर्न लाग्नुभयो। परम ब्राह्मण भक्त हुनुहुन्छ श्रीकृष्ण, परम ब्राह्मण भक्त, परम शिव भक्त श्रीकृष्ण। अनि जब एकचोटि नन्द बाबाले हे कन्हैया मेरो खरौले रौ भनेर भन्दाखेरि त्यो खरौलाई सकि नसकी आफ्नो शिरमा धारण गरेर बालक हुनुहुन्थ्यो कृष्ण, उहाँले शिरमा बोकेर ल्याएर नन्द बाबालाई दिनुभयो। परम पितृभक्त श्रीकृष्ण। अनि परम राधा भक्त, राधा रानीको चरणमा हरदम अश्रुपात गरेर लड्नुहुन्छ, चरणलाई आफ्नो वक्षस्थलमा धारण गर्नुहुन्छ। परम राधा भक्त। वास्तवमा भगवान र भक्तको यो लीला हेर्दाखेरि के लाग्छ भन्दाखेरि को चाहिँ ठुलो भनेर ठम्ब्याउनै सकिन्न। यथार्थमा यो प्रश्न जुन छ भगवान र भक्तमा को ठुलो भन्ने, यो आफैमा एउटा यो विवादास्पद प्रश्न हो। वास्तवमा यसो हेर्दाखेरि भक्त ठुलो हुनुहुन्छ जस्तो देखिन्छ, शास्त्रमा भगवान ठुलो हुनुहुन्छ भनेर लेखिएको छ। अब यो भनेको कस्तो, यसलाई कसरी बुझौँ भन्दाखेरि जस्तै पिताले के गर्दछन्, आफ्नो पुत्रलाई आफ्नो ढाडमा राखेर घोडचर खेलाउँदछन्, घोडा खेलाउँदछन् होइन। अब घोडा भनेर हिँड्दछन्, पुत्र ढाडमा बसेर कान पनि बटार्छ यसो बेला बेलामा, दौडी घोडा दौडी भन्छ। अब को चाहिँ ठुलो त्यहाँ, पिता ठुलो कि पुत्र ठुलो? जो पिताको ढाडमा बसिरहेछ पुत्र, ऊ ठुलो कि पुत्रलाई घोडा चढाइरहनु भएको पिता ठुलो? तत्त्वको दृष्टिले हेर्ने हो भनेदेखि पिता ठुलो हो कि न, पिता ठुलो तत्त्वको दृष्टिले। तर प्रेमको दृष्टिले हेर्ने हो भनेदेखि पुत्र ठुलो। किन भन्दा त्यति ठुला पितालाई पनि पिताले के गर्छ, पिताले एकचोटिमा त्यो पुत्रलाई मर्याक मुरुक पारेर फालिदिन सक्छन्। पूर्ण रूपले त्यो पिताकै नियन्त्रणमा हो नि त्यो पुत्र, तर पनि त्यहाँ प्रेम प्रदान भयो। प्रेमको कारणले गर्दा, भक्तिको कारणले गर्दाखेरि पुत्र ठुलो भयो, किनभने पुत्र काँधमा बस्यो, भगवानको के अरे पिताको ढाडमा बस्यो, होइन त? त प्रिय भक्तभागको चैतन्य चरितामृतमा हामी यही प्रसङ्गमा चर्चा गरिरहेका छौँ। स्वयं श्रीकृष्ण बताउनुहुन्छ, मोर पुत्र मोर सखा मोर प्राणपति, यही भावे करे जेही मोर शुद्ध भक्ति। वास्तवमा श्रीकृष्ण यही चाहनुहुन्छ कि मेरा भक्तहरूले यसरी भक्ति गरून् कि मभन्दा पनि ठुलो मानेर भक्ति गरून्। आपना के बड माने आमारे समहीन, सर्वभावे आमी यही ताहार अधीन। ल हेर्नु, स्वयं भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ कि मेरा भक्तहरूले यदि हामी भगवानभन्दा नि ठुलो, हामी कृष्णभन्दा नि ठुलो भनेर यो भाव लिएर कृष्णको भक्ति भजन गर्नुहुन्छ भनेदेखि भगवान स्वयंले बताउँदै हुन्छ, त्यो भावले म अधीनमा हुन्छु है भक्तको, त्यो भावले। अब कसैले बुझ्न सक्छ? यसको मतलब त भगवानले त यहाँ अनुमोदन स्वीकार गरिदिइसक्नुभयो। भन्न खोजेको यसमा भगवानले छुट दिइसक्नुभयो कि भक्तले अब आफूलाई भगवानभन्दा ठुलो मान्नु। भगवान स्वयंले भन्नु, मलाई त्यो आनन्द लाग्छ, मलाई त्यो प्रिय लाग्छ। यदि भक्तले
भगवानलाई तिमी मेरो छोरा हो है। जस्तै माता यशोदाले श्रीकृष्णलाई के गर्नुभयो? माता यशोदाले श्रीकृष्णभन्दा आफूलाई ठुली मान्नुभयो नि। मेरो बच्चा हो, मेरो बालक हो, मेरो काखमा खेल्नुपर्छ। माता यशोदाको त यो भाव हो नि। माता यशोदालाई यो भाव कहिले पनि चित्त बुझ्दैन कि भगवान सारा ब्रह्माण्डका अधिपति हुनुहुन्छ, सारा जगतका सृष्टिकर्ता हुनुहुन्छ, हैन? भगवान सम्पूर्ण ऐश्वर्यका मालिक हुनुहुन्छ भन्ने कुरा यशोदा माता सुन्नै चाहनुहुन्न। जेसुकै होस् जोसुकै होस् मेरो पुत्र हो, मेरो काखमा बस्नुपर्छ, मेरो स्तनपान गर्नुपर्छ, मैले बाँच्छु, म लौरो लिएर चाहिँ चकचक गरेको बेला लखेड्छु, मेरो पुत्र हो भन्ने यो भाव भगवानलाई मनपर्छ। भगवानलाई मनपर्छ के भन्ने? किनभने भगवान व्यक्ति हुनुहुन्छ, हामी जस्तो साधारण व्यक्ति होइन, उहाँ परम व्यक्ति हो, परम पुरुष। त्यही भएर त भक्तिवश पुरुष किन भन्यो? किनभने पुरुष हुनुहुन्छ। निर्विशेषवादी, निराकारवादी, ज्ञान मार्गीहरू भगवानलाई पुरुष मान्दैनन्, हैन? भगवान एक निराकार हुनुहुन्छ, उहाँ कुनै पुरुष, उहाँ कुनै आकारले युक्त हुनुहुन्न भनेर निर्गुण भगवानको उपासना गर्ने त्यहाँ चलन हुन्छ। तर सगुण उपासना निर्गुण उपासना भन्दा धेरै माथि हो भनेर स्वयं भागवत गीतामा श्रीकृष्ण भगवानले बताउनु भएको छ। त भगवान सगुण रूपमा हुनुहुन्छ, निर्गुण पनि भगवानको रूप हो, निराकार पनि भगवानकै रूप हो, तर सगुण भगवानको मूल रूप हो। त माता यशोदाले भगवानलाई बाँध्नु भयो, नभए भगवान बाँधिनु पनि भयो। अनि त्यसै गरी आएर यहाँ भगवान अगाडि बताउनुहुन्छ, माता मोरे पुत्र भावे करे न बन्धन, अति हीन ज्ञानी करे लालन पालन। माताले यदि मलाई सानो सोचेर, मेरो छोरो सोचेर मलाई बन्धनमा राख्नुहुन्छ, मलाई छातीमा बाँध्नुहुन्छ, अनि मलाई ज्ञानहीन, मेरो यो अज्ञानी छोरो केही थाहा छैन बिचरा भनेर त्यो छोरोमाथि लालन पालन गर्नुहुन्छ, त्यो बडा मनपर्छ। भगवानले भन्नु मलाई मनपर्छ, प्रिय लाग्छ, किन परम पुरुष हुनुहुन्छ, उहाँको पनि हाम्रै जस्तो स्वभाव हुन्छ कि। तर त्यो स्वभाव उहाँको असीम सागर समान छ, हाम्रो त्यो सागरको कण समान छ, हैन? अनि यहाँ यतापट्टि भगवानले फेरि बताउनु भयो, सखा शुद्ध सख्य करे स्कन्दे आरोहण, तुमी कोन बडो लोके तुमी हामीसम्म। यदि सखाहरू चाहिँ मेरा साथीहरू जस्तै सुबल सिदाम लगायतका सखाहरू कृष्णको काँधमा आएर चढेर ल अब हामीले लिएर हिँड्ने कृष्ण भनेर भन्दा कृष्णलाई झन् आनन्द आउँछ अरे। ए तिमी हामीभन्दा ठुलो होइनौ, तिमी त हाम्रो साथी हौ, के फुर्ती दिन्छौ कृष्ण, ल अहिले हामीलाई काँधमा बोकेर लिएर हिँड्ने, दौडिने भनेर भन्दा कृष्णलाई आनन्द आउँछ। हेर्नुहोस् यस्तो हुनुहुन्छ प्रभु। कसले बुझ्न सक्छ भक्ति तत्त्वलाई? ल हेरौँ त, श्रीकृष्णलाई मन पर्छ अरे। यदि सखाहरू श्रीकृष्णको काँधमा आएर चढेर ए तिमी कोही ठुलो होइन हामीभन्दा, तिमी हाम्रो साथी हौ, ल कुद भनेर भन्दा उहाँलाई एकदम प्यारो लाग्छ अरे, आनन्द आउँछ अरे। हेर्नुहोस् कति भक्त वत्सल, कति भक्तको प्यारा। यो भक्तको पूजा होइन त। श्रीकृष्ण केवल शिवजीको मात्रै पूजक होइन, श्रीकृष्ण तमाम भक्तहरूको पूजक। यदि तपाईँ हामी पनि कृष्णको भक्ति गर्छौँ भने कृष्ण पूजा गर्न थाल्नुहुन्छ। जस्तै एक सन्तले बताउँदै हुनुहुन्थ्यो, यहाँ बसेर जसले हरे कृष्ण जपिरहेछ, कृष्णको नाम जपिरहेछ, उहाँ पनि कृष्णले माला बनाएर एक एक भक्तको नाममा माला जपिरहनु भएको छ, एक एक भक्तको माला जपिरहनु भएको छ उहाँले। यो नसोचौँ कि हामीले मात्रै कृष्णको नाम जपिरहेछौँ, उहाँले भक्तको नाम जपिरहनु भएको छ। तर जब भक्तले यो सुन्नुहुन्छ उहाँलाई बडा दुःख लाग्छ, ओहो ओहो मबाट ठुलो अपराध भयो, मैले प्रभुलाई आफ्नो सेवामा लगाएँ। भक्त दुखी हुन्छ, यो भक्तको भाव हो। त भगवानले अझ अगाडि बताउनुहुन्छ, प्रिया यदि मान करी करे भत्सन, वेद स्तुति हैते हरे सेही मोर मन। यदि प्रिया, प्रिया भनेको को? राधारानी, गोपिनी, सखी मञ्जरी, सबै कृष्णका प्रियाहरू। त यदि राधारानी मानिनी बन्नुहुन्छ, अब श्रीकृष्णसँग भेट्दिन भनेर कुञ्ज निकुञ्जमा एक्लै बस्नुहुन्छ,
श्रीकृष्णलाई त्यो बडा आनन्द आउँछ, प्यारो लाग्छ। अनि जब राधारानीका किङ्करीहरू, सेविकाहरू, यसलाई मञ्जरी भनिन्छ, ती मञ्जरीहरूले श्रीकृष्ण जब राधारानीसँग भेट्न भनेर भित्र कुञ्ज मन्दिरभित्र जाने क्रममा द्वारमा जो द्वारपाल बस्नुभएको हुन्छ, मञ्जरीहरू हातमा छडी लिएर ए लम्पट, ए स्त्री भनेपछि हुरुक्के हुने, खुरुक्किन फर्केर जाने। स्वामिनी यति बेला मानिनी हुनुभएको छ, स्वामिनीको यति बेला हजुरसँग भेट्ने इच्छा छैन, तुरुन्तै जाऊ यहाँबाट भनेर जब राधारानीका मञ्जरीहरूले यस प्रकार शासन गर्नुहुन्छ लट्ठी देखाउँदै, अरे त्योभन्दा परम आनन्द श्रीकृष्णलाई केहीमा पनि छैन रे, केहीमा पनि छैन रे। ल तिमी यहाँबाट जाऊ, लम्पट काहीँ नभएको। अब हेर्नुहोस् त, शब्द त नराम्रो हो नि, गाली गरे, लट्ठी देखाएको। संसारमा कसैलाई लट्ठी देखायो भनेदेखि बाँकी राख्छ, उसले बाँकी राख्दैन नि। तर हेर्नुहोस् त, भगवान् आफ्ना प्यारा भक्तहरूले लट्ठी देखाउँदाखेरि तिमी यहाँबाट भाग, अनेक शब्दले गाली गलौज गर्दाखेरि पनि आनन्दले आहा के भन्नुभयो। बरु मलाई वेद स्तुति यति प्यारो लाग्दैन। वेदमा जुन स्तुति गरिएको छ, पुरुषोक्त स्तुति, विष्णु सहस्रनाम स्तुति, बडा बडा सुन्दर सुन्दर स्तुतिहरू छन् नि वेदमा, सहस्र शीर्षा स्तुति। यी वेदका उच्च उच्च स्तुति भन्दा पनि यी प्रिया राधारानी उहाँले मुख फर्काएर चाहिँ कुञ्जमा भेट्दिन त्योसँग भनेर यस प्रकार भन्दा बडा आनन्द आउँछ रे कृष्णलाई, आनन्द आउँछ। मञ्जरीहरूले तिमी जाऊ यहाँ नबस, भाग, राधारानीलाई दुःख दिने होइन भनेर भन्दा बडा आनन्द आउँछ रे। त यो लीलाको एक तारतम्य हो। न भक्तहरू भगवानसँग दुखी हुनुहुन्छ, न भगवान भक्तहरूसँग दुखी हुनुहुन्छ। यो त एउटा लीलामा अझ रस बढाउनको लागि, रस वृद्धि गर्नको लागि भगवानको योग माया शक्ति, भगवानको लीला शक्तिद्वारा यस किसिमको व्यवस्था हुने गर्दछ। न राधारानी श्रीकृष्णसँग दुखी बन्नुहुन्छ, न श्रीकृष्ण राधारानीसँग दुखी बन्नुहुन्छ। हरदम हरदम अनन्त अनन्त असीम प्रेम राशि बढिरहेको हुन्छ। त्यो त केवल लीलामा अलङ्कारहरू, बेला बेलामा अलङ्कारहरू यस किसिमको आउने गर्दछ। त प्रिय भक्त भागवत, यो भक्ति तत्व जस्तो भागवतमा के बताइयो भन्दा भक्ति तत्व एकदम गुह्य हो, एकदम गोप्य हो। यो धेरैले बुझ्न सक्दैन। स्वयं यमराजजी बताउनुहुन्छ, केवल 12 जना महाजनले मात्र यो भक्ति तत्त्वलाई बुझ्नु भएको छ अरे। 12 जनाले। वास्तवमा भक्तको सधैँभरि भगवान बसमा हुनुहुन्छ र सबैभन्दा बढी भगवान राधारानीको नियन्त्रणमा हुनुहुन्छ। पूर्ण रूपले राधारानीको नियन्त्रणमा हुनुहुन्छ। त्यही भएर भगवान जब राधारानीका साथमा हुनुहुन्छ, राधासँग भातिश्याम तथैव मदन मोहन, अन्यथा मदन मोहन अपि विश्वमोहन। राधासँग रहनुभएको, राधारानीको नियन्त्रणमा हुनुभएको कारणले गर्दाखेरि जो श्रीकृष्ण वा मदन मोहन रे, अर्थात् मदनलाई पनि, कामदेवलाई पनि आफ्नो बसमा पार्ने। तर यदि राधारानीसँग हुनुहुन्न भने श्रीकृष्ण सारा जगतबाट मोहित हुनुहुने रे। उहाँसँग कामदेवलाई आफ्नो बसमा पार्न सक्ने क्षमता पनि हुँदैन रे, राधारानीको बसमा पर्नुभएको भएर। त बडा विचित्र छ, बडा दिव्याति दिव्य प्रसङ्ग हो यो। त्यसकारणले गर्दा यो विषयलाई बुझ्न हामीहरूले भक्तकै सहारा लिनुपर्छ। भक्ति गर्नुभएको भगवत शरणागत भक्तहरूसँगै मात्रै हामीले यो परम रहस्य बुझ्न सक्छौँ, अन्यथा हामी बुझ्न सक्दैनौँ।